अब उनीहरूलाई ल्याउनु त पर्ने नै हो है, उनीहरूलाई अब त्यस्तो गाह्रो भइरहेछ, अझ ढिलो भयो जस्तो लाग्छ मलाई त होइन। बरु छिटै सरकारले पहल गरेर छिटै ल्याइदिएको भए राम्रो हुने थियो। अनि ठिकै हो, अब यहाँ पनि त्यस्तो राम्रोसँग उनी गरेर राखेको छ है, सबै सुविधाहरू उनी गरेर राखेको भएले हामीहरूलाई त्यति डर चाहिँ छैन है। भयभीतलाई अब शान्त पार्नको लागि एउटा राज्यले गर्नुपर्ने जुन काउन्सिलिङ गरेर यहाँ वरपर क्षेत्रहरूलाई माइकिङ गर्नुपर्छ कि वरपर भेला गर्नुपर्छ कि गरेर चाहिँ त्यसलाई यसो सान्त्वना दिनेसम्म काम पनि त्यति भएको पाइएन। यो चाहिँ स्थानीय तहको वडादेखि लिएर नगरदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर माहलो वडासम्म पनि यो कुरो चाहिँ जुन 180 जनाको कारणले यहाँ चाहिँ हजारौँजना मान्छेहरू चाहिँ विचलित हुन लागेको अवस्थालाई चाहिँ ध्यान दिएको जस्तो चाहिँ पाइएन। सास मार्नु लाग्नु हो नि त, हावा लाग्नु त हावा त छेक्दैन के भने, यसो सोद्धाखेरि धुलो मात्रै छेक्ने हो कि, धुलो एउटा छेक्छ अरू कुनै पनि छैन। हावाबाट आउनु भनेपछि हावा सास मार कहाँ कहाँ पुग्छ, कहाँ कहाँ म बोल्दैछु सास बोलेर कहाँ कहाँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।